देशकै ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालयको आकर्षण कम हुँदै गएको छ। विश्वविद्यालयमा अधिकांश संकायमा लगभग 12% को हारारीमा विद्यार्थी भर्ना कोटा रिक्त छ। त्रिभुवन विश्वविद्यालयमा 32 वटा संकाय सञ्चालनमा छन्। केहीमा बाहेक अधिकांश संकायमा विद्यार्थी भर्ना क्षमता अनुसार कोटा पूरा भएका छैनन्। एकपटक प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना आह्वान गर्दा माग अनुसार नभएपछि फेरि प्रवेश परीक्षा लिइएको हो। विद्यार्थी भर्ना प्रक्रिया जारी रहेको छ। शिक्षा सरकारको दायित्व भए पनि व्यवहारमा भने कतै लागू नभएको त्रिभुवन विश्वविद्यालयमा चरम राजनीतिक हस्तक्षेपले विद्यार्थीको संख्या घट्दै गएको विश्लेषण गरिएको छ। विश्वविद्यालय जस्तो ठाउँमा कहीँ भागभण्डा हुन्छ, कहीँ चाहिँ प्राकृतिक सिस्टमलाई चाहिँ हामीले फेरि पनि त्यसलाई चाहिँ एउटा चाहिँ ब्लक गर्ने चुनौती दिने काम हाम्रो सिस्टमले गर्छ। त्यसकारण यो कारण नै हाम्रो राजनीतिक दलहरूको भागभण्डा काम हो र यो कुरालाई अन्त्य नभएसम्म विद्यार्थी र सेन्टर फर एक्सलेन्सी भन्ने कुरा चाहिँ नारामा मात्र सीमित हुन्छन् र यसलाई कार्यान्वयन गर्न सक्दैन। त्यसकारण यसको लागि दलहरूको ऐक्यबद्धता र एउटा शिक्षामा चाहिँ एउटा राष्ट्रिय नीति र राष्ट्रियकरण नै गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ जोड दिन्छु। एकदमै सत्य नै हो, किनभने हामीले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने शिक्षा स्वास्थ्य चाहिँ एउटा विशुद्ध एउटा राज्यको एउटा दायित्वभित्र राख्ने भने पनि यसलाई कार्यान्वयन गरेन। जुन सरकार आउँदाखेरि पनि यसलाई चाहिँ उल्टो यसको चाहिँ एउटा कमर्सियल यसलाई व्यापारीकरण र यसलाई चाहिँ एकदम नाफामूलक बनाउने कुरामै नै हाम्रो राजनीतिक दलहरू यसबाट मुक्त हुन सकेनन्। यसले गर्दा चाहिँ जबसम्म यो मैले भनिहालेँ नि यो मुक्त गर्न सक्दैनन्, यो एउटा क्रोनिक एउटा डिजिज जस्तोलाई हामीले अन्त्य गर्न सक्दैनन्, तबसम्म चाहिँ यो शिक्षा स्वास्थ्य लगायत विद्यालय विश्वविद्यालयको चाहिँ अवस्था यस्तै नै भइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्दै जानुमा चरम राजनीतिक नै प्रमुख कारण हो। साथै विद्यार्थीमा उच्च स्तरीय शिक्षाका लागि विदेशको मोह तथा त्रिभुवन विश्वविद्यालयका व्यतिथि लगायतका कारणहरू पनि रहेका छन्। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरको कुरा गर्ने हो भने परीक्षा कहिले हुने र नतिजा कहिले प्रकाशन हुन्छ भन्ने नै टुङ्गो हुँदैन। समयमै त्रिभुवन विश्वविद्यालयले शिक्षामा सुधार गर्न नसके झनै विद्यार्थी घट्दै जाने निश्चित छ। कति राजनीति गर्नुपरेको त्यहाँ चाहिँ हामीले जुन त्यहाँ बन्दको अवस्था हेर्ने हो भने करिब करिब 1 वर्ष बन्द रह्यो भनेपछि एउटा विश्वविद्यालयमा 1 वर्ष तालाबन्दी गरिन्छ भने त्यहाँ त पक्कै पनि कोही पनि विद्यार्थीहरू त्यहाँ गएर भर्ना गरेर पढ्न चाहँदैन। त्यहाँ शैक्षिक क्यालेन्डर त छ तर त्यसको कहिले पनि पालना त्यसको अनुसरण गरिएन। जस्तै यो तोकिएको टाइममा परीक्षा नहुने अनि परीक्षाको नतिजा पनि सार्वजनिक नहुने, एउटा नतिजा सार्वजनिक हुनलाई 1-1.5 वर्ष लाग्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। आर्थिक वर्ष 2078-79 त्रिभुवन विश्वविद्यालयमा पहिलो र तेस्रो सेमिस्टरका विद्यार्थी सङ्ख्या 1060 रहेकोमा अहिले 945 सीमित भइसकेको छ। दोस्रो सेमिस्टरका विद्यार्थीहरूको परीक्षा भइरहेको हुँदा तत्काल तथ्याङ्कमा समावेश गरिएको छैन। 2072 सेमिस्टर सँगसँगै कोटा प्रणाली सुरु भएपछि विद्यार्थीको सङ्ख्या घटेको देखाइएको छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घटेको आइरहेको छ, त्यो सत्य नै हो। यसमा समग्रमा प्रोग्रामतर्फ हेर्दाखेरि अहिले प्रथम र तेस्रो सेमेस्टरको कुरा गर्दाखेरि करिब 900 हाराहारीमा विद्यार्थीहरू। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहेको अवस्थाप्रति राज्य गम्भीर देखिँदैन। समयमै सचेत नहुने हो भने कुनै बेला नेपालको गौरव मानिने त्रिभुवन विश्वविद्यालयको अस्तित्व नै सङ्कटमा नपर्ला भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।